Namaskar. Today I'm going to do second chapter, work of groundwater and associated landforms, and in next class, next chapter was geomorphic processes, and next chapter is today's chapter is work of groundwater and associated landforms. First, we have to know about groundwater, and then after, by the groundwater, it makes different landforms, associated landforms. First, we have to know what is groundwater. Groundwater is that which is remain at beneath the earth surface. Groundwater is that which remains at beneath the earth surface, and when rain falls into the earth surface, some of water may soak by some force from water, rock, soil, and it remains at the ground, is groundwater. And by the rainwater, some of water may run over the ground and it falls into the sea. This is runoff, and some may evaporate into the space. के हुन्छ भन्दा जब रेनफल हुन्छ त्यति बेला चाहिँ रेनफल हुँदाखेरि सोक गर्छ वाटर जुन चाहिँ छ सोइलले अनि रकले जब लिन्छ आफूपट्टि सोक गर्छ त्यति बेला जुन चाहिँ सोक गरिसकेको बादमा चाहिँ ग्राउन्डमा जुन चाहिँ पानी रिमेन भएको हुन्छ बसेको हुन्छ है ग्राउन्डमा यो जुन चाहिँ अर्थ सर्फेसको मुनि लेयरमा भनेदेखि त्यो जुन चाहिँ पानी बसेको छ त्यसलाई चाहिँ ग्राउन्ड वाटर भनेर भनिन्छ। अनि अब जब पानी परेको हुन्छ पानी परिसकेपछि त डल्लै त ग्राउन्ड वाटर त बन्नी त हाल्दैन के हुन्छ पहिला पानी परिसकेको बादमा चाहिँ आधा के हुन्छ रन अफ हुन्छ। रन अफ भनेको चाहिँ जुन चाहिँ माथि अर्थ सर्फेसबाट नै फ्लो भएर जान्छ जुन चाहिँ अर्थ सर्फेस छ अर्थ सर्फेसबाट जब रेनफल हुन्छ त्यति बेला चाहिँ आधा जति चाहिँ के हुन्छ अब यहाँबाट रन अफ हुन्छ भनेदेखि कसै चाहिँ के हुन्छ अब इभापोरेट भएर जान्छ है। अनि कसै सम पोर्सन चाहिँ के हुन्छ अब यहाँ मुनि ग्राउन्डमा बसेको हुन्छ जुन चाहिँ यहाँनिर यो जुन चाहिँ ग्राउन्डमा यहाँनिर बसेको हुन्छ अर्थ सर्फेसको यो मुनि बिनेथ द अर्थ सर्फेस भनेदेखि त्यो जुन चाहिँ वाटर छ त्यसलाई चाहिँ ग्राउन्ड वाटर भनेर भनिन्छ। The main source of groundwater is rainwater, right? रेनवाटर नै चाहिँ के हुन्छ अब मेन सोर्स हुन्छ ग्राउन्ड वाटरको जुन चाहिँ अक्युमुलेट हुन्छ है बिनेथ द अर्थ सर्फेस भनेदेखि चाहिँ कुन चाहिँ सोर्स भयो अब रेनवाटर। अनि अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ इम्पोर्टेन्स अफ ग्राउन्ड वाटर छ। अब ग्राउन्ड वाटरको इम्पोर्टेन्स के हुन्छ भन्दाखेरि चाहिँ ग्राउन्ड वाटर इज द ओन्ली है सोर्स फर फ्रेस वाटर। जुन चाहिँ फ्रेस वाटर छ फ्रेस वाटरको सोर्स चाहिँ ग्राउन्ड वाटरलाई मानेको छ। अनि वी क्यान गेट इट फ्रम थ्रु डिफ्रेन्ट सोर्स लाइक विल ट्युबवेल जुन चाहिँ त्यो विलहरू चलाउँछ अनि ट्युबवेलहरू चलाउँछ। त्यहाँदेखि अरू छ नेचुरल प्रोसेसहरू लाइक गेजर अनि हट स्प्रिङ यिनीहरूबाट पनि हामीले के गर्न सक्छ अब यो ग्राउन्ड वाटरलाई चाहिँ लिनु सक्छ। अनि यो चाहिँ थियो सोर्स है जुन चाहिँ रेन वाटर भयो। अनि इम्पोर्टेन्स के हुन्छ इट इज द फ्रेस वाटर है। अनि जुन चाहिँ नेचर जुन चाहिँ अर्थ सर्फेसमा पाउने चाहिँ फ्रेस वाटरमा चाहिँ ग्राउन्ड वाटरलाई मानेको छ। त्यहाँदेखि अरू ग्राउन्ड वाटरलाई कहाँबाट लिनु सक्छ वेल ट्युबवेल गाइजर अनि हट स्प्रिङहरू यो यिनीहरूबाट लिनु सक्छ। अब नेक्स्टमा चाहिँ छ कन्ट्रोलिङ फ्याक्टर्स अफ ग्राउन्ड वाटर। ग्राउन्ड वाटरमा पनि के फ्याक्टर्सहरूले गर्दाखेरि कन्ट्रोल हुन्छ कहाँनिर चाहिँ ज्यादा हुने कम्ती हुने के हुन्छ भन्दाखेरि ग्राउन्ड वाटर इज नट सेम इन द अर्थ सर्फेस नट सेम एभ्रिवेयर इन द अर्थ सर्फेस। अनि यसमा चाहिँ के कारणले भन्दाखेरि ड्यु टु सम रिजन्स है यहाँनिर चाहिँ चारवटा रिजन्सहरू देख्छ। फर्स्टमा चाहिँ छ द अमाउन्ट अफ रेन वाटर एन्ड स्नोफेड वाटर। नेक्स्ट द स्लोप अफ द टरेन। Number 3, the
porosity and permeability of rock. Number 4, the underlying impermeable rock. Number 1 छ amount of rainwater and snowflake water. अब के हुन्छ भन्दाखेरि चाहिँ अघि भनिसकेको छ जुन चाहिँ मेन सोर्स अफ ग्राउन्ड वाटर इज रेन वाटर है। अनि अब के हुन्छ भन्दाखेरि रेन वाटर जुन चाहिँ रेनफल हुने त्यो पनि फेरि नट सेम एभ्रिवेयर इन अर्थ सर्फेस। सबै जग्गामा त रेनफल सेम अमाउन्टको हुँदैन हैन। अब इन डेजर्ट रिजनमा के हुन्छ स्क्यान्टी रेनफल हैन। इन ह्युमिड रिजन के हुन्छ अनि ज्यादा हुन्छ देन डेजर्ट रिजन। अब यो कारणहरू हुन्छ थुप्रो छ हैन जुन चाहिँ एरियाले छुट्याइदिएको छ रेन वाटरहरू पनि। भनेदेखि चाहिँ जुन चाहिँ अमाउन्ट अफ रेन वाटर छ यसले गर्दाखेरि पनि त्यहाँनिर कन्ट्रोलिङ फ्याक्टर हुन्छ भनेर भन्दैछ। अनि नम्बर 2, द स्लोप अफ द टरेन। जुन चाहिँ टरेन जुन चाहिँ अर्थको स्लोप हुन्छ अर्थको स्लोपमा चाहिँ के हुन्छ भन्दाखेरि जुन चाहिँ फ्ल्याट एन्ड जेन्टल जुन चाहिँ स्लोप हुन्छ फ्ल्याट एन्ड जेन्टल हुन्छ जुन चाहिँ स्टिप मात्रै नभएर नट अन्ली स्टिप जुन चाहिँ फ्ल्याट प्लस जेन्टल पनि जुन चाहिँ गएको हुन्छ अलिकति स्लोपिङ यो एरिया जुन चाहिँ छ गएर अलिकति फ्ल्याट जहाँ फ्ल्याटहरू भइसकेकोमा चाहिँ जहाँनिर यो खालके फर्म भएको हुन्छ ल्यान्ड फर्म भनेदेखि यिनीहरूबाट पनि के हुन्छ अब कन्ट्रोलिङ फ्याक्टरहरू हुने गर्छ भनेर भन्दैछ जुन चाहिँ स्लोप अफ टरेनमा आएको छ। नम्बर 3 चाहिँ छ पोरोसिटी एन्ड पर्मिबिलिटी अफ रक। अब ग्राउन्ड वाटर केमा डिपेन्ड हुन्छ भन्दाखेरि इट डिपेन्ड्स अन पोरोसिटी अफ रक है। पोरोसिटी अफ सोइल के हुन्छ त्यहाँनिर पर्मेबिलिटी एन्ड पर्मेबल एन्ड इन्पर्मेबल रक हुन्छ हैन। रकमा जुन चाहिँ रेसिस्ट गर्छ जुन चाहिँ रकले चाहिँ के गरेको हुन्छ अब वाटर जब रेनफल हुन्छ त्यति बेला चाहिँ रेसिस्ट गर्छ। जुन चाहिँ पर्मेबल जुन चाहिँमा चाहिँ पोरस हुन्छ विच अलाउ द वाटर टु एन्टर जुन चाहिँ हुन्छ अलाउ गर्छ पानीलाई एन्टर गर्नुमा त्यो चाहिँ पोरोसिटी भयो पर्मेबिलिटी है। अनि इम्पर्मेबिलिटी चाहिँ के हुन्छ विच रेसिस्ट द वाटर के गरेको हुन्छ अब वाटरलाई चाहिँ रेसिस्ट गरेको हुन्छ भनेदेखि त्यो चाहिँ इम्पर्मेबल रक हुन्छ। अब पोरोसिटी एन्ड इम्पर्मेबिलिटी रकमा चाहिँ के हुन्छ भन्दाखेरि जहाँनिर चाहिँ पोरोसिटी ज्यादा हुन्छ पानी छिर्नु दिने जुन चाहिँ पर्मेबिलिटी रक हुन्छ त्यो जग्गामा मात्र चाहिँ के भएको हुन्छ अब ग्राउन्ड वाटर हुन्छ। जहाँनिर इम्पर्मेबल रक हुन्छ है जहाँनिर चाहिँ पानीलाई रेसिस्ट गरेर राख्ने जुन चाहिँ रक हुन्छ तिनीहरूमा चाहिँ के पाउँदैन अब ग्राउन्ड वाटर त्यति पाउँदैन। अनि नम्बर 4 मा छ द अन्डरलाइङ इम्पर्मेबल रक। अघि यहाँ पर्मेबिलिटी थियो जुन चाहिँ पोरस रकले गर्दाखेरि चाहिँ के गर्दै थियो अब वाटरलाई सोक गर्दै थियो आफूपछि लिँदै थियो अनि त्यहाँदेखि चाहिँ वाटर अक्युमुलेट गर्दै थियो। अब इम्पर्मेबल रक के हुन्छ भन्दाखेरि रेनफल भइसकेको बादमा चाहिँ it get entered into the ground है। जुन चाहिँ अब यहाँनिर इफ यो जुन चाहिँ रक छ यो रक चाहिँ पर्मेबिलिटी छ जुन चाहिँ पोरस छ भनेदेखि यसले सोक गरिसकेको बादमा चाहिँ मुनि ग्राउन्डमा लान्छ वाटरलाई ग्राउन्डमा लान्छ हैन। जुन चाहिँ अर्थ सर्फेसको मुनि बिनेथ द अर्थ सर्फेस लान्छ त्यो चाहिँ पर्मेबिलिटी। अब इम्पर्मेबल चाहिँ के हुन्छ जुन चाहिँ रेसिस्ट गरेको हुन्छ जुन चाहिँ रेसिस्ट गरेको हुन्छ जुन चाहिँ वाटरलाई एन्टर गर्नुदेखि भनेदेखि त्यो चाहिँ इम्पर्मेबल रक भन्छ। यो 4टा फ्याक्टर्सले गर्दाखेरि चाहिँ के गरेको हुन्छ ग्राउन्ड वाटरलाई कन्ट्रोल गरेको हुन्छ। जहाँनिर रेन वाटर हुन्छ रेनफल भएको हुन्छ त्यसले पनि छुटाउँछ कि ग्राउन्ड वाटर कतिको हुन्छ। जहाँनिर बेसी रेनफल हुन्छ त्यहाँनिर अभियसली ग्राउन्ड वाटर पनि पाउँछ। अब रेनफल भइसक्यो तर त्यो रेनफल भइसकेको बादमा त्यहाँनिर टरेन कस्तो छ स्लोप कस्तो छ त्यो हेरेर पनि हुन्छ। इफ त्यहाँनिर के हुन्छ भनेदेखि स्टिप मात्रै छ ठाडो जग्गा छ भनेदेखि के हुन्छ खालि रन अफ मात्रै हुन्छ हैन रन अफ मात्रै हुन्छ अनि इट क्यानट पर्कुलेट वाटर हैन। अब उसले पर्कुलेट गर्नु सक्दैन भनेदेखि चाहिँ जहाँ चाहिँ के भएको हुन्छ फ्ल्याट एन्ड जेन्टल स्लोप भएको हुन्छ त्यहाँ चाहिँ उसले पर्कुलेट गर्नु सक्छ। यो दुईटा भयो। अनि यसको बादमा चाहिँ अब जुन चाहिँ रिलिफ थियो रिलिफले गर्दाखेरि पनि भयो। अनि अर्को चाहिँ पर्मेबिलिटी छ रक दुईटा एउटा पोरस गर्छ मतलब सोक गर्छ हैन पर्मेबिलिटी जुन चाहिँ रकबाट चाहिँ पानी छिर्ने काम गरेको हुन्छ त्यो पर्मेबिलिटी भयो अलाउ गर्छ पानीलाई छिर्नुदेखि। पर्मेबिलिटी जुन चाहिँ अलाउ गर्दैन पानी जहाँनिर चाहिँ रक जुन चाहिँ रकले रेसिस्ट गर्छ वाटरलाई भनेदेखि त्यो चाहिँ आउँछ इम्पर्मेबल रक। ल यति चाहिँ थियो
factors controlling factors of groundwater. Uh, After the controlling factor of groundwater, next is water table or the level of saturation. Saturation means which is observing or content of water droplets or water अनि जुन चाहिँ saturation अनि अब यसमा चाहिँ के छ भन्दाखेरि the level of saturation water table or the level of saturation जुन चाहिँ observe गरिसकेको बादमा जुन चाहिँ water accumulate हुन्छ त्यो saturation भयो अब यसमा चाहिँ के छ भन्दाखेरि saturation water table Meadows water or wandering water temporary water table and permanent water table. First, saturation with the porosity if water get entered from that porosity and fill the ground with water, it may be called saturation. If त्यहाँनिर जुन चाहिँ porosity छ rockमा या soilमा त्यहाँबाट चाहिँ water entered हुन्छ है water entered भइसक्छ rock कि नभए soilबाट अनि जुन चाहिँ मुनि छ यो out surface को मुनि ground त्यो चाहिँ fill भयो with water भनेदेखि त्यो चाहिँ saturation भयो. Next water table चाहिँ के हुन्छ भन्दाखेरि जुन चाहिँ अब ground water छ ground water यो ground water को माथि चाहिँ के हुन्छ भन्दाखेरि जुन चाहिँ water saturate जुन चाहिँ saturation भएर आइसकेको बादमा चाहिँ water entered हुन्छ ground water यो जसले fill भयो ground water को यो जुन चाहिँ माथि एउटा level हुन्छ त्यसलाई चाहिँ water table भन्छ. Next Meadows water or wandering water चाहिँ के हो भन्दाखेरि चाहिँ layer between the water table and earth surface. Groundwater, water table, earth surface. Layer between the water table and earth surface is जुन चाहिँ यो layer को बीचमा चाहिँ जुन चाहिँ water flow भएको हुन्छ है water flow between water table and earth surface is Meadows water or wandering water. Next temporary water table चाहिँ के हुन्छ भन्दाखेरि if water changes its position with time or season if जुन चाहिँ position हुन्छ पानीको है position जुन चाहिँ like spring water हरु हुन्छ त्यो कुनै पनि water हरु चाहिँ change भयो with the time या season wise चाहिँ change भयो कोही बेला पानी आउनु नआउनु त्यो जुन चाहिँ छ भनेदेखि त्यसलाई चाहिँ temporary water table भनेर भनिन्छ. अनि अर्को नेक्स्ट मा चाहिँ छ permanent water table चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ जुन चाहिँ we can get in every season है जुन चाहिँ सबै सिजनमा नै जुनै पनि सिजनमा if water त्यहाँबाट पाउन सक्यो भनेदेखि त्यो सर्फेसबाट पाउन सक्यो भनेदेखि त्यसलाई चाहिँ water table भनेर भन्नु सकिन्छ. यो चारटा छ saturation के थियो जुन चाहिँ रेनफल भइसकेको बादमा चाहिँ through the porous water accumulate at the ground surface, this is saturation. अनि water table चाहिँ के हुन्छ भन्दाखेरि above the ground water there is a one layer which is water table हैन जहाँ चाहिँ ground water जुन चाहिँ मुनि ground water बसेको हुन्छ यो ground water कहाँनिर बसेको हुन्छ भन्दाखेरि above impermeable rock जुन चाहिँ बाट चाहिँ पानी उन्दै छिर्नु सक्दैन त्यसको impermeable rock को माथि चाहिँ त्यहाँको लेयर मा चाहिँ ground water बसेको हुन्छ जुन चाहिँ सोक भइसकेर जुन चाहिँ सुसेर चाहिँ यहाँ यो impermeable rock को माथि बसेको हुन्छ water हैन त्यो ground water भयो ground water को माथि चाहिँ एउटा बसेको हुन्छ फेरि टेबल त्यो water table भयो. अनि अब Meadows water or wandering water चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ layer of water जुन चाहिँ layer of water जुन चाहिँ wandering है कुदिरहेको हुन्छ घुमिरहेको हुन्छ जुन चाहिँ फ्लो भइरहेको हुन्छ कहाँनिर भन्दाखेरि between the layer of water table and earth surface यो चाहिँ wandering water or Meadows water. Temporary water table चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ water table which के हुन्छ भन्दाखेरि which can get with time and season जुन चाहिँ
टाइम र खालि एउटा जुन चाहिँ सर्टेन टाइम किनभने एउटा सिजनमा मात्रै जुन चाहिँ पाउँछ टेम्पोररी वाटर टेबल भन्छ हैन जुन चाहिँ जहिले तहिले पाउँदैन खालि एउटा टाइममा किनभने सिजनमा हुन्छ अनि के हुन्छ यसले चाहिँ के हुन्छ अब इट चेन्जेस द पोजिसन जुन चाहिँ उसको पोजिसन हुन्छ जहाँबाट चाहिँ ऊ बाहिर पानी के हुन्छ अब बाहिर जुन चाहिँ आउट हुने हुन्छ त्यो जुन चाहिँ छ बाहिर निस्किने ग्राउन्डमा निस्किने जुन चाहिँ अर्थ सर्फेसमा निस्किने जुन चाहिँ टाइम छ त्यो चाहिँ उसले जब चेन्ज गरेको हुन्छ पोजिसन भनेदेखि त्यो चाहिँ टेम्पोररी वाटर टेबल हुन्छ पर्मानेन्ट वाटर टेबल चाहिँ अल ओभर द सिजन जुन चाहिँ जति पनि जुनै पनि सिजनहरू छ ड्राई सिजन रेनी सिजनहरू त्यो सबै सिजनमा इफ पायो भनेदेखि त्यसलाई चाहिँ पर्मानेन्ट वाटर टेबल भनेर भनिन्छ अनि यिनीहरू चाहिँ केमा चाहिँ बेस भएको हुन्छ भन्दाखेरि थुप्रो फ्याक्टर्सहरू हुन्छ जुन चाहिँ कहाँनिर भन्दाखेरि जहाँनिर चाहिँ रेनफल भएको हुन्छ ह्युमिड रिजनमा चाहिँ यो के अरे सेचुरेसन्स पाउँछ ज्यादा है जहाँनिर चाहिँ वाटर टेबल पाउँछ जुन चाहिँ जहाँनिर चाहिँ जहिले तहिले रेनफल भएको हुन्छ अनि अर्को कहाँनिर हुन्छ भन्दाखेरि लेक किनभने चाहिँ सीजको साइड जहाँनिर फेस जग्गा हुन्छ सी किनभने लेकको यहाँनिर यो साइडहरूतिर चाहिँ सेचुरेसन भएको हुन्छ ग्राउन्ड सेचुरेटेड भएको हुन्छ अनि अर्को चाहिँ कहाँनिर हुँदैन भन्दाखेरि चाहिँ जहाँनिर चाहिँ ड्राई रिजन हुन्छ ड्राई जब चाहिँ ड्राई विन्टर सिजन आउँछ त्यति बेला चाहिँ के हुँदैन सेचुरेसन हुँदैन योहरू चाहिँ छ वाटर टेबल अर दि लेभल अफ सेचुरेसन नाउ नेक्स्ट सब टपिक इज विल्स एन्ड आर्टिसियन विल जुन चाहिँ के हुन्छ इट इज डग आउट बाई म्यान है के को लागि भन्दाखेरि टु फुलफिल द रिक्वायरमेन्ट्स अफ ह्युमन बिङ हैन जुन चाहिँ मान्छेहरूलाई जुन चाहिँ चाहिन्छ पानी त्यो रिक्वायरमेन्ट है त्यो फुलफिल गर्नको लागि चाहिँ विल कुवा खन्छ हैन त्यो विल छ अनि यो विल चाहिँ दुईटा छ एउटा पर्मानेन्ट विल छ अनि एउटा इन्टरमिटेन्ट विल छ विल पनि दुईटा पर्मानेन्ट विल एन्ड इन्टरमिटेन्ट विल पर्मानेन्ट विल चाहिँ के हुन्छ भन्दाखेरि जहाँनिर चाहिँ कहिले हुन्छ अल ओभर द सिजन है अल ओभर द सिजन जहाँबाट चाहिँ हामीले पानी लिनु सक्छ भनेदेखि त्यो चाहिँ पर्मानेन्ट विल भयो इन्टरमिडिएट विल चाहिँ के हुन्छ भन्दाखेरि के हुन्छ अब जुन चाहिँ वाटर टेबल थियो अघि हामीले पढेको थियो वाटर टेबल पनि चेन्ज हुन्छ विथ द सिजन टाइमसित वाटर टेबल के हुन्छ अब चेन्जेस भइबस्छ त्यसले गर्दाखेरि चाहिँ अब त्यहाँबाट चाहिँ सिजनमा मात्रै पानी लिनुपर्छ हैन रेनी सिजनमा चाहिँ के हुन्छ अब त्यहाँबाट इजिली लिनु सक्छ वाटर भनेदेखि जुन चाहिँ ड्राई सिजन हुन्छ त्यसमा चाहिँ ग्राउन्ड ड्राई भएकोले गर्दाखेरि चाहिँ त्यहाँबाट लिनु सक्दैन भनेदेखि त्यो चाहिँ इन्टरमिडिएट वेल भयो पर्मानेन्ट वेल चाहिँ के हुन्छ अब जहाँबाट चाहिँ जहिले नै जुनै पनि सिजनमा वेलबाट कुवाबाट पानी जुन चाहिँ लिनु सक्छ त्यो पर्मानेन्ट वेल भयो इन्टरमिडिएट वेल चाहिँ के हुन्छ अब जुन चाहिँ एट अ सर्टेन सिजनमा मात्रै जुन चाहिँ पानी लिनु सक्छ ड्राई सिजनमा त मिलेन खालि जुन चाहिँ रेनी सिजनमा हो भने चाहिँ ज्यादा पानी लिनु सक्छ त्यो चाहिँ इन्टरमिडिएट वेल भयो यो दुईटा छ वेल जुन चाहिँ छ के गर्छ डग आउट गर्छ फर द केको लागि रिक्वायरमेन्ट अफ ह्युमन बिङ अनि वेल्स आर डिभाइडेड इन्टु टु पार्ट्स पर्मानेन्ट वेल एन्ड इन्टरमिडिएट वेल पर्मानेन्ट वेल इज द्याट फ्रम वेयर वाटर क्यान गेट इन अल सिजन अनि इन्टरमिडिएट वेल चाहिँ के छ वी क्यान गेट ओन्ली इन rainy season and because it dries up in the winter season यो चाहिँ थियो वेलको बारेमा वेल नेक्स्ट इज आर्टिसियन वेल है अनि आर्टिसियन वेल चाहिँ के हो भन्दाखेरि यो पनि सेम वेल जस्तै नै हुन्छ तर यसमा अलिकति फिचर्सहरू हुन्छ हैन आर्टिसियन वेल चाहिँ के हुन्छ भन्दाखेरि पुश आउट अटोमेटिकली हुन्छ है जुन चाहिँ के हुन्छ ग्राउन्ड हुन्छ ग्राउन्डमा चाहिँ जुन चाहिँ एउटा हाइड्रोलिक प्रेसरले गर्दाखेरि चाहिँ जहाँबाट चाहिँ अटोमेटिकली वाटर चाहिँ कहाँबाट भन्दाखेरि फ्रम ग्राउन्ड वाटर जुन चाहिँ ग्राउन्ड सर्फेस छ त्यहाँबाट चाहिँ अटोमेटिकली चाहिँ लाइक अ फाउन्टेनमा है जुन चाहिँ फाउन्टेन जस्तै भएर चाहिँ केले भन्दाखेरि त्यो हाइड्रोलिक प्रेसरले गर्दाखेरि चाहिँ अटोमेटिकली जब के हुन्छ गुस आउट हुन्छ पुस आउट हुन्छ वाटर भनेदेखि त्यसलाई चाहिँ आर्टिसियन वेल भनेर भनिन्छ वेल चाहिँ के थियो जुन चाहिँ म्यानमेड जुन चाहिँ डिग गरेको थियो वेल अब आर्टिसियन वेल चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ त्यहाँबाट चाहिँ
जुन चाहिँ हाइड्रोलिक प्रेसरले गर्दाखेरि चाहिँ फाउन्टेन सेपमा चाहिँ जुन चाहिँ ग्राउन्ड सर्फेसबाट चाहिँ अटोमेटिकली वाटर जुन चाहिँ सर्फेसमा अर्थ सर्फेसमा आएको हुन्छ भनेदेखितिर चाहिँ आर्टिसियन वेल भनिन्छ। अब यसमा फिचर्सहरू पनि छ, कन्डिसन्सहरू छ। कसरी भन्दाखेरि यहाँनिर दिएको छ कन्डिसन्स फर फर्मेसन अफ आर्टिसियन वेल। के कन्डिसन रहेछ भन्दाखेरि नम्बर 1, rock layer should have a synclinal structure. Number 2, there should be a permeable rock bed between two layers of impermeable rock. Number 3, expose ground surface at higher level. Number 4, enough rainfall. Number 5, hydraulic pressure. अब यसको हेरौँ के हुन्छ भन्दाखेरि चाहिँ एउटा सिन्क्लिनल सेपमा हुन्छ है, जुन चाहिँ एन्टिक्लाइन सिन्क्लाइन फेरि एन्टिक्लाइन सिन्क्लाइन हैन, यो सेपमा चाहिँ बसेको हुन्छ जुन चाहिँ फोल्डेड स्ट्रक्चरमा है, जुन चाहिँ सर्फेस फोल्डेड स्ट्रक्चरमा बस्दाखेरि चाहिँ एन्टिक्लाइनमा हैन, नट इन एन्टिक्लाइन बट इन सिन्क्लिनल पोजिसन। जुन चाहिँ सिन्क्लिनल पोजिसन छ के हुन्छ भन्दाखेरि चाहिँ फर्स्टमा भन्छ रक लेयर सुड ह्याभ अ सिन्क्लिनल स्ट्रक्चर। सिन्क्लिनल स्ट्रक्चर हुनुपर्छ यो जुन चाहिँ सिन्क्लिनल स्ट्रक्चर। अब यो सिन्क्लिनल स्ट्रक्चरमा चाहिँ के हुनुपर्छ भन्दाखेरि चाहिँ यो जुन चाहिँ छ यहाँनिर चाहिँ दुईटा लेयर हुनुपर्छ। त्यहाँनिर चाहिँ स्यान्डविच सेपमा हुनुपर्छ, लाइक पर्मेबल रक बिचमा, इम्पर्मेबल रक चाहिँ के हुनुपर्छ साइड साइडमा हुनुपर्छ। एट दि मिडल चाहिँ पर्मेबल रक भएको हुनुपर्छ भनेदेखि त्यहाँनिर चाहिँ आर्टिसियन वेल हुन्छ। सिन्क्लिनल सेपमा चाहिँ फर्स्टमा चाहिँ इम्पर्मेबल रक छ, इम्पर्मेबल रक है, अनि अब यहाँ पर्मेबल रक छ, फेरि के छ अब इम्पर्मेबल रक छ। अनि यो जुन चाहिँ गएको छ यो सेप चाहिँ के हुनुपर्छ भनेको छ भन्दाखेरि एक्सपोज ग्राउन्ड सर्फेस एट हायर लेभल। अब यो जुन चाहिँ गएर चाहिँ यहाँ माथि हायर लेभलमा चाहिँ यो जुन चाहिँ पर्मेबल रक छ, बिचमा पर्मेबल रक छ है, यो चाहिँ ग्राउन्ड सर्फेसमा चाहिँ एक्सपोज भएको हुनुपर्छ। किन भन्दाखेरि चाहिँ यहाँ दुईटा इम्पर्मेबल रक छ, इम्पर्मेबल रक के हुन्छ यसले चाहिँ अब इट डु नट अलाउ वाटर टु पर्कुलेट थ्रु इट है। पर्मेबलले मात्रै चाहिँ के गरेको हुन्छ अलाउ गरेको हुन्छ वाटरलाई छिर्नुदेखि पर्कुलेट गर्नुदेखि, तर इम्पर्मेबल इट डु नट अलाउ है। भनेदेखि चाहिँ अब यहाँनिर इम्पर्मेबल रक बसेको हुन्छ जुन चाहिँ अलाउ गर्दैन, तर पर्मेबल रकबाट वाटर एन्टर गर्नुपर्छ। त्यसै कारण चाहिँ पर्मेबल रक चाहिँ ग्राउन्डमा एक्सपोज भएको हुनुपर्छ, एक्सपोज देखा पर्नुपर्छ। अब के हुन्छ वेन रेनफल है, रेनफल हुँदाखेरि चाहिँ के हुन्छ अब यो वाटर चाहिँ सोक गर्नुपर्छ, अब पर्मेबलबाट सोक गर्नुपर्छ थ्रु पोरस है। त्यहाँबाट चाहिँ पोरसबाट चाहिँ रेनफललाई त्यहाँबाट अक्युमुलेट गरेर चाहिँ यहाँ पर्मेबल रकमा राखेको हुनुपर्छ हैन। अनि त्यहाँदेखिको बादमा चाहिँ के आउँछ भन्दाखेरि चाहिँ अब हाइड्रोलिक प्रेसर आउँछ। हाइड्रोलिक प्रेसरले गर्दाखेरि चाहिँ इफ अब यहाँ त्यहाँनिर के गर्नु पर्यो विल चाहियो भनेदेखि चाहिँ यहाँनिर के गर्नु पर्यो अब डिग आउट गर्दाखेरि चाहिँ के गर्छ अटोमेटिक जुन चाहिँ हाइड्रोलिक प्रेसरले गर्दाखेरि चाहिँ अब त्यहाँबाट चाहिँ के हुन्छ अब पानी ग्राउन्डमा निस्किन्छ। या त यहाँनिर यहाँनिर फ्र्याक्चर या के हुँदाखेरि चाहिँ के हुन्छ अब त्यहाँनिर भित्र प्रेसरले गर्दाखेरि चाहिँ हाइड्रोस्ट्याटिक प्रेसरले गर्दाखेरि चाहिँ अटोमेटिकली चाहिँ के हुन्छ अब यहाँको यो जुन चाहिँ यो पर्मेबल रकमा अक्युमुलेट भएको पानी छ त्यो चाहिँ अटोमेटिकली चाहिँ अर्थ सर्फेसमा चाहिँ निस्किन्छ। त्यो जुन चाहिँ निस्केको पानी छ लाइक अ फाउन्टेन है, त्यसलाई चाहिँ आर्टिसियन वेल भनेर भनिन्छ। अब फेरि हेरौँ र पनि कति बेला फर्म हुन्छ भन्दाखेरि जहाँनिर चाहिँ सिन्क्लिनल स्ट्रक्चर हुन्छ है, रक लेयर सुड ह्याभ अ सिन्क्लिनल लेयर, सिन्क्लिनल यो जुन चाहिँ छ यो लेयर सिन्क्लिनल लेयर। अनि अर्को चाहिँ के भनेको छ भन्दाखेरि पर्मेबल रक चाहिँ के भएको हुनुपर्छ, दुईटा इम्पर्मेबल रकको बिचमा चाहिँ बसेको हुनुपर्छ, दुईटा इम्पर्मेबल रकको बिचमा। इम्पर्मेबल रक दुईटा भयो, यसको बिचमा चाहिँ अब पर्मेबल रक हुनु पर्यो। अनि नेक्स्टमा भनेको छ
एक्सपोज ग्राउन्ड सर्फेस एट हाई लेभल है यो जुन चाहिँ पर्मिएबल रक चाहिँ ग्राउन्ड सर्फेसमा चाहिँ एक्सपोज भएको हुन्छ जब रेनफल हुन्छ त्यहाँबाट एन्टर भइसकेको बादमा यो पर्मिएबल रकमा अक्युमुलेट हुन्छ पानी त्यहाँदेखि बादमा हाइड्रोलिक एक्सनले गर्दाखेरि चाहिँ इट बुसेस आउट एट दि अर्थ सर्फेस भनेको छ यो चाहिँ छ कन्डिसन फर फर्मेसन अफ आर्टिसियन विल artesian wells are found mostly in अस्ट्रेलिया है अस्ट्रेलियामा ज्यादा जस्तो आर्टिसियन वेल पाउँछ अनि यहाँ पाकिस्तानमा इन सम पार्ट्स अफ पाकिस्तान एन्ड इन सम पार्ट्स अफ इन्डिया लाइक गुजरात तमिलनाडु अनि तराई रिजन अफ हिमालयसमा चाहिँ आर्टिसियन वेल्स पाउँछ Next topic is spring. After a well and artesian well is spring. अनि what is spring भन्दाखेरि चाहिँ के हो भन्दाखेरि a flow of water है जुन चाहिँ flow हुन्छ water which is के भएको हुन्छ भन्दाखेरि coming naturally from the ground है ग्राउन्डबाट चाहिँ नेचुरली जुन चाहिँ आउट भएको हुन्छ ग्राउन्डमा जुन चाहिँ एक्सपोज भएको हुन्छ जुन चाहिँ हाम्रो पानी उम्रेकोहरू हैन त्योहरू चाहिँ स्प्रिङ आउँछ है स्प्रिङमा आउँछ जुन चाहिँ नेचुरली के भएको हुन्छ अब कमिङ फ्रम दि ग्राउन्ड त्यो चाहिँ स्प्रिङ आउँछ अब हाउ स्प्रिङ फर्म अब हैन नेक्स्टमा चाहिँ के हुन्छ हाउ स्प्रिङ फर्म भन्दाखेरि चाहिँ के हुन्छ जब चाहिँ के हुन्छ रेनफल हुँदाखेरि चाहिँ रेन वाटर सिङ्क है रेन वाटर सिङ्क हुन्छ थ्रु पोरस अफ रक बेड है रक बेडको जुन चाहिँ पोरसहरू छ मसिनो छिन्द्राहरू थियो त्यहाँबाट चाहिँ इट सिङ्क है रेन वाटर सिङ्क हुन्छ त्यहाँदेखि चाहिँ इट गोज डाउनवर्ड है त्यहाँदेखि चाहिँ अन्टिल जहाँ कहाँसँग भन्दाखेरि चाहिँ अन्टिल द इम्पर्मिएबल रक वाटर रेनफल भइसकेको बादमा चाहिँ जुन चाहिँ यो ग्राउन्ड छ यहाँ ग्राउन्डबाट चाहिँ सिङ्क भइसक्छ and it goes until the impermeable rock यो जुन चाहिँ impermeable rock छ यहाँसँग नपुगुन्जेल चाहिँ यो जुन चाहिँ वाटर छ यहाँनिर जाइ नै रहन्छ उँधोसँग जाइरहन्छ यहाँसँग इम्पर्मेबल रकसँग अनि अब यो चाहिँ यो प्रोसेस त भयो रेनफल भयो थ्रु पोरस के हुन्छ इट गेट एन्टर्ड अन्टिल इम्पर्मेबल रक है त्यहाँदेखि अब के हुन्छ भन्दाखेरि इम्पर्मेबल रकसँग गयो अब यही जुन चाहिँ सेप छ यो जुन चाहिँ सर्फेस छ यो सर्फेसमा चाहिँ इम्पर्मेबल रक हुन्छ फेरि पर्मेबल रक फेरि इम्पर्मेबल रक भेटाउँछ ग्राउन्डमा हैन त्यहाँदेखि जहाँ चाहिँ पर्मेबल इम्पर्मेबल रकको जुन चाहिँ कम्बिनेसन हुन्छ त्यति बेला चाहिँ अब यो जुन चाहिँ वाटरहरू सिङ्क भइसकेको छ उसले अब के गर्छ इट फाइन्ड द वे हैन उसले बाटो खोज्दै जाँदाखेरि चाहिँ जहाँ यो पर्मेबल रक र इम्पर्मेबल रकको जुन चाहिँ जोइन्ट छ त्यहाँबाट चाहिँ ऊ के गर्छ अब बाहिर आउँछ फेरि यहाँनिर जुन चाहिँ पर्मेबल रक थियो अनि इम्पर्मेबल रक यहाँबाट पनि के हुन्छ अब जोइन्ट भएर ओ के हुन्छ अब बाटो खोजेर बाहिर निस्किन्छ यो जुन चाहिँ कमिङ नेचुरली फ्रम द ग्राउन्ड जुन चाहिँ प्रोसेस छ यसलाई चाहिँ स्प्रिङ भनेर भनिन्छ के छ यसको प्रोसेस रेन वाटर हुँदाखेरि सिङ्क हुन्छ है वाटर सिङ्क भइसक्छ यो रक बेडबाट त्यहाँदेखि जबसम्म इम्पर्मेबल जुन चाहिँ पर्मेबल रकले त पानीलाई छिर्नु दिन्छ पर्मेबल रकले तर इम्पर्मेबल रकले चाहिँ पानीलाई के गर्छ अब रेसिस्ट गर्छ नि त रोकेर राख्छ भनेदेखि इम्पर्मेबल रक नपुगुन्जेलसँग चाहिँ वाटर त्यहाँनिर सिङ्क भइ नै रहन्छ अनि अक्युमुलेट हुन्छ पर्मेबल रकमा सेम प्रोसेस हुँदै जान्छ ल्यान्ड स्लोपमा हैन अनि जहाँनिर चाहिँ अब जोइन्ट हुन्छ त्यहाँनिर जहाँनिर इम्पर्मेबल रक र पर्मेबल रक जहाँनिर जोइन्ट भएको छ त्यहाँबाट चाहिँ अब यो जुन चाहिँ वाटर छ अब यो फुल भइसक्यो हैन त्यहाँदेखि त्यसको बादमा उसले के गर्छ बाहिर निस्किने बाटो खोज्छ त्यति बेला चाहिँ जुन चाहिँ यो नेचुरली बाहिर जुन चाहिँ पानी निस्केको पानी उम्रे हाम्रोतिर पानी उम्रिने हैन त्यो जुन चाहिँ पानी उम्रिने प्रोसेस छ त्यसलाई चाहिँ के भनिन्छ स्प्रिङ भनेर भनिन्छ अनि अब नेक्स्टमा चाहिँ छ टाइप्स अफ स्प्रिङ दिस टाइप अफ स्प्रिङ in type of spring there are 8 types: perennial and intermittent spring, hot spring, mineral spring, geyser, scrap foot spring, dike spring, Vaucanson spring, parallel spring. First is perennial and intermittent spring. Perennial
or permanent spring, perennial or permanent spring water which flow constantly. जुन चाहिँ वाटर चाहिँ कन्स्ट्यान्टली फ्लो भइबस्छ, जुन चाहिँ एनी सिजनमा पनि पाउन सक्छ है, वी क्यान गेट इन एनी सिजन भनेदेखि त्यो चाहिँ पेरिनियल अर पर्मानेन्ट स्प्रिङ भयो. अनि नेक्स्ट चाहिँ इन्टरमिडिएन्ट स्प्रिङ छ. इन्टरमिडिएन्ट स्प्रिङ चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ कोही बेला चाहिँ अब इन ड्राई सिजनमा चाहिँ के हुन्छ, स्प्रिङ चाहिँ कोही बेला स्टप हुन्छ हो. त्यो जुन चाहिँ ड्राई सिजनमा चाहिँ जुन चाहिँ स्प्रिङ पाउँदैन है, एमर्ज हुँदैन, वाटर एमर्ज हुँदैन ग्राउन्डमा भनेदेखि त्यसलाई चाहिँ इन्टरमिडिएन्ट स्प्रिङ भन्छ. जुन चाहिँ पेरिनियल जहिले तहिले पानी फ्लो भइबस्छ एट दि सर्फेस अफ अर्थ सर्फेस भने अर्थ सर्फेसमा जुन चाहिँ पानी फ्लो भइबस्छ त्यो चाहिँ पेरिनियल भयो. अनि इन्टरमिडिएन्ट स्प्रिङ चाहिँ के हुन्छ, अब जब चाहिँ रेनी सिजनहरू लागेको बेलामा है, त्यति बेला चाहिँ पानीहरू के हुन्छ, अब बग्नु थाल्छ, पानी उम्रिन्छ. तर के हुन्छ, जस्तो ड्राई सिजन आउँदै जान्छ, विन्टरहरू लाग्दै जान्छ, त्यतिबेला पानीको जुन चाहिँ सोर्स छ सुक्दै जान्छ, त्यो चाहिँ इन्टरमिडिएन्ट स्प्रिङ भयो. अब यो पेरिनियल र इन्टरमिडिएन्टहरू चाहिँ अब स्प्रिङहरू त हामीले देखि नै राखेको होइन, जुन चाहिँ पानी उम्रेको है, पानी उम्रेको भनौँ. अनि पेरिनियल जुन चाहिँ जहिले तहिले कुनै पनि टाइममा चाहिँ पानी नै सुक्दैन, जहाँबाट चाहिँ हामीले पाइपबाट पानी ल्याएर जहिले तहिले युज पनि गर्नु सक्छ होइन, त्यो चाहिँ पेरिनियल भइहाल्यो. इन्टरमिडिएन्ट चाहिँ अब हामीलाई चाहिँ के हुन्छ, अब खडेरी लाग्छ पानीको होइन, कहिले जब चाहिँ ड्राई सिजन भएको हुन्छ भनेदेखि त्यो चाहिँ भयो इन्टरमिडिएन्ट स्प्रिङ. अनि अब चाहिँ छ अर्को हट स्प्रिङ छ. हट स्प्रिङ चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ सेम यो जुन चाहिँ पानी उम्रिने जुन चाहिँ प्रोसेस छ सेम त्यस्तै नै चाहिँ जुन चाहिँ ग्राउन्डको यहाँ मुनि चाहिँ जुन चाहिँ केले भन्दाखेरि इन्टेन्सिटी अफ हिटले गर्दाखेरि जुन चाहिँ मुनि यो ग्राउन्ड यो जुन चाहिँ अर्थ सर्फेसको मुनि चाहिँ जुन चाहिँ टेम्परेचर ज्यादा भएकोले गर्दाखेरि चाहिँ यहाँ अब कहीँबाट पानीहरू यहाँनिर भित्र छिरेको छ है, ग्राउन्डभित्र छिरेको बेलामा चाहिँ यो जुन चाहिँ टेम्परेचर छ यो भित्र अर्थ सर्फेसभित्र जुन चाहिँ टेम्परेचर छ, यो हाई टेम्परेचरले गर्दाखेरि चाहिँ अब के हुन्छ, यो वाटर चाहिँ बिस्तारो चाहिँ के हुन्छ, अब हट हुँदै जान्छ, तातो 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 हुँदै जान्छ. अब बादमा चाहिँ जब यो पानी फेरि बाहिर निस्किन्छ, ग्राउन्डमा जब निस्केको हुन्छ, अब कहीँबाट यहाँ पानी छिरेको छ होइन, ग्राउन्ड यहाँ भित्र सर्फेसभित्र पानी छिरेको छ. अब यो पानी चाहिँ के हुन्छ भन्दाखेरि यो चाहिँ के को कन्ट्याक्टमा आउँछ भन्दाखेरि इट कम्स इन कन्ट्याक्ट विथ एन्टेरियर हट टेम्परेचर है, जुन चाहिँ एन्टेरियरको हट टेम्परेचरमा कन्ट्याक्टमा आउँदाखेरि चाहिँ अब जब यो फेरि इट फ्लोज ब्याक अन दि अर्थ सर्फेस, त्यति बेला चाहिँ अब कस्तो भएर आउँछ, यो हट वाटर भएर आउँछ. यो जुन चाहिँ तातो पानी भनौँ न है, यो जुन चाहिँ बाहिर अर्थ सर्फेसमा जुन चाहिँ हट भयो, जुन चाहिँ पानी तातो गरम हुन्छ त्यसलाई चाहिँ हट स्प्रिङ भनेर भनिन्छ. यो चाहिँ के कारणले कन्ट्याक्टमा आउँछ, जुन चाहिँ भित्रको अर्थ एन्टिरियर जुन चाहिँ हाई टेम्परेचर भएको हुन्छ त्योसँग मोस्टली चाहिँ के हुन्छ भन्दाखेरि जुन चाहिँ मागमा जुन चाहिँ मागमा हुन्छ मुनि है, अर्थ सर्फेसको मुनि मागमाको जति पनि छ त्यहाँनिर कन्ट्याक्टमा आउँदाखेरि या मागमाको माथिको जति पनि टेम्परेचरसँग कन्ट्याक्टमा आउँदाखेरि चाहिँ यो जुन चाहिँ पानीहरू छ यो जब ग्राउन्डमा एक्सपोज हुन्छ त्यति बेला चाहिँ जुन चाहिँ हट वाटर हुन्छ त्यसलाई चाहिँ हट स्प्रिङ भनेर भनिन्छ. अनि अब नेक्स्टमा चाहिँ छ मिनरल स्प्रिङ. हुन्छ भन्दाखेरि अब यहाँनिर जुन चाहिँ वाटर यहाँनिर एन्टर भएको छ यति बेला थुप्रो मिनरल्सहरू हुन्छ, रकमा मिनरल्सहरू हुन्छ. अब इट सल्युबल विथ वाटर होइन, यहाँको जति पनि छ मिनरल्स सबै सल्युबल हुन्छ वाटरसँग होइन, त्यो जति पनि सल्युबल भएको वाटरहरू छ अब यो जब चाहिँ निस्किन्छ त्यति बेला चाहिँ मिनरल्सहरू पनि के हुन्छ, अब आउट हुन्छ, निस्किन्छ मिनरल्सहरू पनि त्यो वाटरसँग सल्युबल भएको चाहिँ बाहिर निस्किन्छ ग्राउन्डमा. अनि यसलाई चाहिँ अर्को के पनि मान्छ भन्दाखेरि यसलाई चाहिँ मेडिसिनल जुन चाहिँ मेडिसिनलको के भन्छ भ्युजमा पनि हेर्छ यो जुन चाहिँ मिनरल स्प्रिङलाई. अनि अब नेक्स्टमा चाहिँ के छ भन्दाखेरि गाइजर छ. गाइजर चाहिँ के हुन्छ भन्दाखेरि अब अर्थ सर्फेस भयो है, अर्थ सर्फेसमा चाहिँ सेम अघिकै जुन चाहिँ यहाँ कहीँबाट यहाँबाट पानीहरू चाहिँ आयो
हैन पानीहरु आइसकेको बादमा चाहिँ इट कम्स इन कन्ट्याक्ट विथ हट इन्टेरियर टेम्परेचर है यहाँको जति पनि चाहिँ यो टेम्परेचरहरुसँग कन्ट्याक्टमा आइसकेको बादमा चाहिँ यो फेरि बादमा जब जान्छ बाहिर है बाहिर जब फेरि ब्याक हुन्छ प्रेसरले यहाँ भित्रको प्रेसरले गर्दाखेरि फेरि वाटर ब्याक भइसकेर जब अर्थ सर्फेसमा जाँदाखेरि चाहिँ फेरि के हुन्छ फोर्समा बाहिर एरप्ट हुन्छ नि त मतलब बाहिर फ्याँकिन्छ पानी हैन फोर्सले यसरी जाँदाखेरि चाहिँ माथि उठिन्छ लाइक फाउन्टेन सेपमा जुन चाहिँ अब यो पानी माथिसम्म उठ्यो त्यो चाहिँ कति सम्म हुन्छ भन्दाखेरि 60 मिटर हाइसम्म माथि उम्बो गएको हुन्छ भनेर भन्दैछ यो चाहिँ छ गाइजर भयो यो गाइजर र हट स्प्रिङ चाहिँ अलमोस्ट सेमै हुन्छ जुन चाहिँ काहीँ यहाँ क्र्याक्सहरुबाट चाहिँ वाटर एन्टर्ड हुन्छ अनि इट कम्स कन्ट्याक्ट हैन यो जुन चाहिँ अर्थको इन्टेरियरसँग हट इन्टेरियरसँग चाहिँ कन्ट्याक्टमा आइसकेको बादमा चाहिँ जब चाहिँ यो सर्फेसमा आउँदाखेरि चाहिँ के हुन्छ अब हट वाटरको फर्ममा आएको हुन्छ त्यो चाहिँ हट स्प्रिङ भयो अनि जुन चाहिँ यहाँनिर प्रेसरहरूले गर्दाखेरि जुन चाहिँ के हुन्छ अब बाहिर चाहिँ जुन चाहिँ एउटा हाइटमा जुन चाहिँ फाउन्टेन सेपमा जुन चाहिँ पानी माथि उठिएर गएको हुन्छ अर्थ सर्फेसमा भनेदेखि त्यसलाई चाहिँ के भनिन्छ गाइजर भनेर भनिन्छ अनि नेक्स्टमा चाहिँ छ स्क्रैप फुट स्प्रिङ चाहिँ के हुन्छ जहाँमा चाहिँ पर्मिएबल जहाँनिर पर्मिएबल है अनि इम्पर्मिएबल रक इम्पर्मिएबल रक पर्मिएबल रक पर्मिएबल रक यसरी जब चाहिँ बसेको हुन्छ त्यति बेला चाहिँ के हुन्छ अब वाटर एन्टर्ड भइसकेको बादमा यहाँ पर्मिएबल रकबाट एन्टर्ड भएर यो जुन चाहिँ जोइन्ट छ पर्मिएबल र इम्पर्मिएबल रकको यो जुन चाहिँ जोइन्ट छ यहाँबाट जब चाहिँ पानी कम्स आउट हुन्छ है यहाँबाट जब पानी निस्केको हुन्छ त्यति बेला चाहिँ यो जुन चाहिँ सेपमा बसेको हुन्छ यो जुन चाहिँ यो यसरी यो जुन चाहिँ सेपमा पानी बाहिर निस्किन्छ पर्मिएबलबाट एन्टर भइसकेर अनि यो पर्मिएबल र इम्पर्मिएबलको जुन चाहिँ जोइन्ट छ दुईजनाको यहाँ पर्मिएबल र इम्पर्मिएबलको जुन चाहिँ जोइन्ट छ यहाँबाट जब चाहिँ यो जुन चाहिँ प्रोसेसमा चाहिँ यहाँबाट निस्किन्छ वाटर भनेदेखि यो प्रोसेसलाई चाहिँ भन्छ स्क्रैप फुट स्प्रिङ अनि नेक्स्टमा चाहिँ छ डाइक अब डाइक चाहिँ के हुन्छ जुन चाहिँ भोल्कानिजम छ है भोल्कानोको त्यो प्रोसेसमा चाहिँ डाइक थियो है यो जुन चाहिँ सर्फेस हुन्छ सर्फेसमा चाहिँ डाइक के हुन्छ भन्दाखेरि अब जब चाहिँ भोल्कानिजम हुँदाखेरि चाहिँ यो यहाँनिर भोल्कानोज हुँदाखेरि नै चाहिँ यहाँनिर जब चाहिँ भर्टिकल्ली चाहिँ जहाँनिर बसेको हुन्छ जहाँनिर सलिडिफाइड हुन्छ हैन जुन चाहिँ भोल्कानो भनेदेखि चाहिँ मागमा जहाँनिर सलिडिफाइड हुन्छ आज भर्टिकल्ली है भनेदेखि त्यति बेला डाइक फर्म भएको हुन्छ हैन अब के हुन्छ यहाँनिर पर्मिएबल इम्पर्मिएबल सिरिज अफ पर्मिएबल इम्पर्मिएबल त फर्म भएको हुन्छ त्यति बेला चाहिँ अब जब चाहिँ आउँदै गर्दाखेरि चाहिँ पानी फ्लो हुँदै गर्दाखेरि चाहिँ जब यहाँनिर डाइकले एन्टर गर्छ एन्टर बाई डाइक जुन चाहिँ छ इन्टरप्सन अफ डाइक त्यहाँनिर चाहिँ जुन चाहिँ डाइक र पर्मिएबल रकहरू जुन चाहिँ छ यहीँबाट चाहिँ जब डाइकको त्यहीँबाट चाहिँ जहाँनिर स्प्रिङ फर्म भएको हुन्छ त्यसलाई चाहिँ डाइक स्प्रिङ भनेर भनिन्छ वाटर फ्लो हुँदै गर्दाखेरि चाहिँ जहाँनिर इन्टरप्सन दिएको हुन्छ इन्टरप्ट गरेको हुन्छ रोकेको हुन्छ डाइकले है जुन चाहिँ फ्लो अफ वाटरलाई चाहिँ डाइकले रोकेको हुन्छ डाइक के थियो जुन चाहिँ भर्टिकली चाहिँ मागमा सलिडिफाइड भएको हुन्छ रक सर्फेसमा हैन रक स्ट्रक्चरमा चाहिँ भोल्कानो चाहिँ जहाँनिर चाहिँ भर्टिकली सलिडिफाइड भएको हुन्छ त्यो चाहिँ डाइक भयो अनि जब चाहिँ वाटर फ्लो हुँदै गर्दाखेरि चाहिँ के गरेको हुन्छ अब डाइकले एन्टअप गरिदियो यहाँनिर बिचमा ऊ रोकिदियो हैन रोकिदिँदाखेरि चाहिँ जहाँनिर चाहिँ यो डाइकको यहाँ फर्म भएको छ यहाँबाट जब स्प्रिङ एमर्ज भएको हुन्छ भनेदेखि चाहिँ पानी उम्रे अब डाइकको त्यहीँबाट भनेदेखि चाहिँ त्यसलाई चाहिँ के भन्छ डाइक स्प्रिङ अब नेक्स्टमा चाहिँ छ भक्लिजन चाहिँ के हुन्छ भने इट इज इमर्स्ड इन लाइमस्टोन रिजनमा चाहिँ ज्यादा देख्न सक्छ अब रेन वाटर के हुन्छ अब मर्ज विथ
carbon dioxide, right? Atmospheric carbon dioxide. When it mixed with carbon dioxide, then it erode the limestone region, हैन? यहाँको यो जति पनि limestone areasहरु छ, यो limestone areasमा जति पनि छ रकहरु, हैन? तिनीहरुले चाहिँ अब के गर्छ, डिजल्भ गराउने काम गर्छ. कसरी भन्दाखेरि by the combination of rainwater and carbon dioxide. rainwater र carbon dioxide मर्ज भइसकेको बादमा चाहिँ अब के गर्न थाल्यो, लाइमस्टोन रिजनमा चाहिँ एरर गर्न थाल्यो हो. एरर गर्दाखेरि चाहिँ के गर्छ, अब यहाँनिर पानी आउँदा आउँदा नै चाहिँ के हुन्छ, अब यहाँनिर चाहिँ होल क्रिएट गराउँछ. होल है, यहाँनिर किनभनेदेखि दुईजना कार्बन डाइअक्साइड र वाटर मिलिसकेको बादमा यहाँनिर एरर गरिसक्छ नि त, खोदल्छ भनेदेखि यहाँनिर एउटा एरियामा कहीँनिर यहाँनिर होल क्रिएट गराउँछ है. होल फर्म गराउँदाखेरि चाहिँ जब चाहिँ वाटर फ्लो भइरहेको हुन्छ, इट गेट डिसअपियर्ड है. अनि यो अब पानी हरायो, कुदेर फ्लो भएर आउँदा आउँदा नै चाहिँ के भयो, अब डिसअपियर भएर गयो पानी यो होलबाट. अनि अब के हुन्छ, अब यहाँबाट होलबाट चाहिँ डिसअपियर भइसकेपछि ऊ भित्र नै फ्लो भएर चाहिँ एउटा कहीँनिर चाहिँ यहाँ एट द एन्ड पोइन्ट चाहिँ के हुन्छ, अब फाउन्टेन, एट द सेप अफ फाउन्टेनमा चाहिँ जब चाहिँ फ्लो हुन्छ वाटर भनेदेखि चाहिँ त्यसलाई चाहिँ के भन्छ, भक्लुजन स्प्रिङ भन्छ. भक्लुजन स्प्रिङ के थियो, रेन वाटर र कार्बन डाइअक्साइड मिक्स भइसकेको बादमा लाइमस्टोन रिजन जुन चाहिँ छ, लाइमस्टोन रिजन, त्यो लाइमस्टोन रिजनमा चाहिँ होल बनाउँछ हो. खोदल्ने काम गर्छ नि त लाइमस्टोन रिजनमा है. अनि त्यहाँ खोदल्ने काम गर्छ, कहीँनिर होल बनाउँछ, पानी फ्लो भइरहेको हुन्छ है. पानी फ्लो भइरहेको हुन्छ. अब पानी फ्लो भएर आउँदा आउँदै यो होलमा छिर्छ, छिरिसकेपछि हरायो अब पानी, हैन? पानी त भित्र बगिरहेको छ. अनि बग्दै जाँदाखेरि चाहिँ के हुन्छ, अलिकति टाढो डिस्टेन्समा गइसकेको बादमा चाहिँ फाउन्टेन सेपमा चाहिँ जब यो फेरि एमर्ज हुन्छ, यही वाटरै फेरि एमर्ज जान्न भएको हुन्छ, त्यसलाई चाहिँ भक्लुजन स्प्रिङ भनेर भनिन्छ. अब नेक्स्टमा चाहिँ प्यारलल स्प्रिङ छ. प्यारलल स्प्रिङ चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ जब चाहिँ प्यारलली बसेको हुन्छ यो जुन चाहिँ लाइमस्टोन रिजन अनि इम्पर्मेबल रक बेड, लाइमस्टोन रिजन अनि इम्पर्मेबल रक बेड चाहिँ जब प्यारलली बसेको हुन्छ है, त्यति बेला त्यो एउटा जुन चाहिँ लाइन फर्म गराएको हुन्छ, प्यारलली जुन चाहिँ लाइन फर्म गराएको हुन्छ, त्यहाँदेखि त्यो लाइन फर्म गराएकोमा चाहिँ जब स्प्रिङ एमर्ज हुन्छ, जुन चाहिँ लाइमस्टोन रिजन भयो अनि इम्पर्मेबल रक बेड मर्ज हुन्छ है, निट हुन्छ, त्यति बेला चाहिँ प्यारलली नै चाहिँ त्यति बेला लाइन जुन चाहिँ फर्म गराएर स्प्रिङ एमर्ज भएको हुन्छ, त्यसलाई चाहिँ प्यारलल स्प्रिङ भनेर भनिन्छ. दिस मच फर द स्प्रिङ्स है. यो चाहिँ टाइप्स अफ स्प्रिङ थियो. अनि अब यसमा केही छ हैन, बुझेन या के भयो भनेदेखि भन्नु है. ल दिस मच फर टुडे. थ्याङ्क यू.